अब जानकारी कराई सकेको भइसकेपछि एक्लै एक्लै अनौपचारिक रूपमा गरेको हो कि नेपाल सरकारको तर्फबाट आधिकारिक रूपमा पूर्व परराष्ट्र मन्त्रीजीले जानकारी गराएको गराउनु भएको हो? यदि गराउनु भएको हो भने परराष्ट्र मन्त्रालयबाट कसै न कसैको उपस्थिति भएको हुनुपर्दछ। यदि परराष्ट्र मन्त्रालयमा सचिव कसै कुनै कुन कर्मचारीको उपस्थिति थियो भने, कुनै अधिकारीको उपस्थिति थियो भने त्यसको रेकर्ड राख्ने गरेको चलन छ कि छैन, के कुराकानीहरू भयो भन्ने कुराहरू राख्ने गरिन्छ कि गरिँदैन, त्यो पनि एउटा जिज्ञासा चाहिँ पनि छ कि हाम्रो सिस्टमले कतिको काम गरिरहेको छ। आधिकारिक रूपमा सबै सूचनाहरू तथ्याङ्कहरू रहने गरिएको छ कि छैन, त्यो छ भने त्यसको बारेमा पनि जानकारी होस्। त्यसपछि खालि मौखिक रूपमा मात्रै उहाँले जानकारी गराएको हो कि होइन भने पनि अलिकता वर्तमान परराष्ट्र मन्त्रीजीले सोध्नुभयो भने राम्रो पनि हुन्थ्यो कि उहाँले अतिथि त्यो बेलामा लिखित रूपमा नै चिठी पठाउने कामहरू भयो भएन, अरू सबै राजदूतहरूसँग भयो कि कुनै एउटा देशको राजदूतसँग पनि उहाँको मात्रै भेटघाट कुराकानी भएको हो? एउटा एजेन्डा बमोजिम, किनभने संसदबाट हाम्रो नक्सा पारित भइसकेपछि स्वाभाविक रूपमा सिङ्गु इन्टरनेसनल कम्युनिटीलाई जानकारी गराउनुपर्ने नेपाल सरकारको कर्तव्य हुन्थ्यो, दायित्व हुन्थ्यो। त्यसअनुसार सबैलाई गराइयो गराइएन, र त्यो गराइयो भने मौखिक मात्रै गराइयो कि लिखित रूपमा कुनै त्यहाँ प्रस्तुत गर्ने काम भयो भएन, पछि लेखेर पठाउने काम हुन सक्यो सकेन, त्यसबिचको जुन ग्यापमा हाम्रो ध्यान जान सक्यो सकेन, यी सबै कुराको सन्दर्भमा के भएको हो पहिले तथ्य कुरा थाहा पाउनु पऱ्यो। त्यसो यस्ता कमजोरीहरू भएका हुन् भने आउँदा दिनमा त्यस्ता कमजोरीहरू नदोहोरिउन् भन्ने कुरामा विशेष ढङ्गले ध्यान आकर्षित हुनुपर्छ भन्ने लाग्दछ। यो विषय नक्साको मात्र होइन, अरू कतिपय विषयसँग जोडिएका कुरा हुन्छन्। त्यस हुनाले हाम्रो परराष्ट्र सम्बन्धको सवालको बारेमा जति ध्यान दिनुपर्ने हो ध्यान कतै नगएको हो कि, परराष्ट्र मन्त्रालयकै पनि ध्यान नगएको हो कि, नेपाल सरकारका प्रमुख व्यक्तित्वहरूको चाहे सरकारवाला व्यक्तिहरूको मन्त्रीहरूको प्रधानमन्त्रीको ध्यान नगएको हो कि, यो सबै विषय पनि अहिले वास्तवमा हामीले सोच्नुपर्ने आवश्यकता पर्छ। जब कमी देखिन्छ त्यही बेलामा कमीको समीक्षा गर्नुपर्ने आवश्यकता पर्छ, कमीहरू नदोहोऱ्याउन् भन्ने कुरालाई सुनिश्चित गर्नुपर्ने आवश्यकता हुन्छ। यस अर्थमा पनि यो अत्यन्तै संवेदनशील विषय हो, यो हाम्रो देशको भूभाग, हाम्रो देशको नक्सा, त यस सन्दर्भमा चाहिँ यसबारेमा यत्तिकै कुरा चाहिँ आयो गयो भनेर चाहिँ यसलाई छोड्ने काम नगरियोस्। कहाँबाट कमी कमजोरी हुन गए ती कमी कमजोरीहरूलाई राम्ररी खोजनीति गरेर त्यसलाई अहिलेलाई पुरस्कार गर्ने, पछिको निम्ति नदोहोरिने, यो दुईटै कुराहरू गर्नुपर्ने आवश्यकता छ।